आफ्नै दाजु पनि यो पछिल्लो अवस्थामा जुन हिसाबले गतिविधिहरू आए, जुन हिसाबले प्रचारबाजीहरू भए, ती प्रचारबाजी र गतिविधिहरूले कहीँ न कहीँ सामाजिक सद्भाव खलल पुर्याउने हुन् कि समाजमा द्वन्द्व सिर्जना गर्ने हुन् कि र यो सामाजिक द्वन्द्वले मुलुकलाई अर्कै द्वन्द्वतर्फ लैजाने हो कि भन्ने जुन चाहिँ सचेतना हामीमा जागेको छ र त्यो सचेतना मार्फत आज हामी त्यस्ता तत्त्वहरूलाई निस्तेज गर्नको लागि, सामाजिक सद्भाव बिथोल्ने तत्त्वहरूलाई निस्तेज गर्नको लागि, द्वन्द्व भड्काउन चाहने तत्त्वहरूलाई निस्तेज गर्न